नमस्ते। मैले आज फेरि एकपटक रुसी प्रस्ताव नेपालमा विकास र साझेदारीको नाममा रुसले पहिले जेठ महिनामा पठाएको एउटा प्रस्ताव 13 बुँदे 14 बुँदे मैले प्रस्ताव त पढ्न पाएको छैन, तर 14 बुँदे प्रस्ताव भन्ने समाचार आएको छ। त्यो प्रस्तावलाई जेठ 5 गतेसम्म एउटा जवाब देऊ, तिम्रो इच्छा आकांक्षा के हो भनेर रुसी दूतावासले एउटा प्रस्ताव पठाएको थियो। मैले पहिले नै भनिसकेको छु। त्यसप्रति यिनीहरूले यहाँका दलालहरू, इन्डो पश्चिमा एजेन्टहरूले कुनै जवाब दिएनन् अथवा रेस्पोन्स नगरेको जस्तो गरे। मानव यिनको व्यवहार हेर्दाखेरि यस्तो चाहिँ तपाईको देखिन्छ कि रुस केही पनि होइन, एउटा शक्तिको रूपमा केही पनि होइन, मामुली कुरा हो। दोस्रो कुरा चाहिँ अब एउटा चाहिँ दौत्य सम्बन्ध देश भए पनि हाम्रो चाहिँ भूराजनीतिमा त्यति अर्थ नराख्ने देश हो, किन वास्ता गर्ने, किन मतलब गर्ने भन्ने खालको एउटा मनोविज्ञान यिनको देखिन्छ। अब यिनले त्यसको जवाफ नै नदिएपछि अथवा चाहिँ अटेर गरे जस्तो गरेपछि अथवा चाहिँ रुसको प्रस्ताव किन जवाब दिइराख्नु पर्यो भनेर हल्का बनाउनु खोजेपछि रुसले त्यो प्रस्ताव फेरि दोहोऱ्याएको छैन। हैन, रुसी दूतावासले त्यो जो 4 मेका दिन पहिले जो प्रस्ताव पठाएको थियो त्यो प्रस्तावलाई अहिले फेरि चाहिँ दोहोऱ्यायो। 9 जुनमा फेरि दोहोऱ्याएको छ। र अब यहाँका मान्छेहरू अब कति बुझ्छन् मलाई थाहा छैन, अलिकति आतंक पैदा भएको छ। मैले सुनेको आतंक दोहोऱ्याएपछि आतंक पैदा भएको छ। मेरो आफ्नो बुझाइ के हो भन्छ भने रुसको यो दोहोऱ्याएर जो प्रस्ताव पठायो नि, त्यो प्रस्तावलाई यो रगेर सिआएका यिनी कर्मचारीहरूले अलि ठिक ढङ्गले बुझ्ने कोसिस गरेनन् भने यसको नतिजा यिनले कल्पना गरे भन्दा बाहिरको हुनेछ। हैन, बाहिरको हुनेछ, म त्यस्तो बुझ्छु। अब त्यहाँ चाहिँ नराम्रो प्रस्ताव केही पनि छैन होला, कुनै ऋणको कुरा होला, कुनै अनुदानको होला, कोही उसले सित्तै बनाइदिने कुरो होला। तर संसारका सबै देशसँग चाहिँ यिनले गरिरहेछन् भनेपछि रुसी प्रस्तावलाई चाहिँ नदेखे जस्तो गर्ने कारण के? यो सामान्य मान्छेले नबुझ्ने कुरा हो र जसले राजनीति बुझाएको छ त्यसले बुझेको छ। यो अमेरिकी आदेश हो, भित्रबाट इन्डियन पनि दबाब हो। हैन, किन इन्डियन इन्ट्रेस्टसँग पनि त्यहाँ धेरै कुरा बाजिएका छन्। जो इन्डियाले यहाँबाट एकलौटी लुटेर खाइरहेछ, हैन, अथवा चाहिँ मेरो बपौती हो भन्छ, जस्तो पानीको मुद्दा इन्डियाले आफ्नो बपौती ठान्छ नेपालका नदीहरू। हैन, अब त्यहाँ समेत रुसले चाहिँ हात हालिसकेपछि, हाइड्रोमा लगानीको कुरो आइसकेपछि इन्डियनहरू पनि यसलाई रोक्ने एउटा चाहिँ तपाईको मिसनमा लागेको जस्तो देखिन्छ। हैन, अमेरिकनहरू लाग्ने नै भए। मैले अब रुसी प्रस्तावलाई मैले यिनी प्रस्तावको विवरणमा अलिकति जाउँ पहिले, हैन, त्यसपछि यसका पछाडिको भूराजनीतिको बारेमा कुरोहरूलाई मैले यसलाई भूराजनीतिकै रूपमा बुझ्छु। हैन, यसलाई मैले सामान्य रूपमा बुझ्दैन। त्यहाँ नराम्रा कुरा केही पनि छैनन्। एउटा पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउने मेची महाकाली, हैन, यो कसको निम्ति नराम्रो हो? हैन, यिनी दलालहरूले सबैलाई जवाब दिनुपर्ने नेपालले कसको निम्ति नराम्रो कुरा हो? मेची महाकाली विद्युतीय रेलमार्ग बनाइदिने प्रस्ताव कसको निम्ति नराम्रो हो? दोस्रो चाहिँ पोखरा पर्वत रिडी सडक निर्माण। तेस्रो चाहिँ रासायनिक मल उपलब्ध गराउने। चौथो खेलकुदमा सहयोग, चेस लगायतका विशेष गरी बुद्धिचालमा कुरो छ। अफरोड गाडीहरू उपलब्ध गराउने। लुम्बिनीमा रुसी बुद्धिस्ट मन्दिरको स्थापना गर्ने। हैन, रुसी भावको रुसी मोडेलको बुद्धिस्ट मन्दिर लुम्बिनीमा बनाउने। छात्रवृत्तिको सङ्ख्या बढाएर 200 गर्ने। इन्धन उपलब्ध गराउने, सिधै रुसबाट इन्धन उपलब्ध गराउने। हाइड्रो पावर स्टेसन निर्माण गर्ने। हेलिकप्टरहरू उपलब्ध गराउने। पोखरामा क्यान्सर अस्पताल निर्माण गर्ने लगायतका प्रस्तावहरू छन्। अब यिनी प्रस्तावहरू चाहिँ यिनले किन रोकेका छन्, किन जवाब दिइरहेका छैनन्, यो चाहिँ कसैले पनि बुझ्न सक्दैन। यिनी बाहिर बोलेका छैनन्। अब यहाँ अलिकति सिरियसली लियौँ हामीले यसलाई। मैले आज अलिकति गम्भीरतापूर्वक यो किन उठाउनु खोजेको भन्छ भने यो दलाल कित्ता युक्रेन द्वन्द्वलाई लिएर नेटोको पक्षमा उभिएको कित्ता हो यो। हैन, पुरै चाहिँ तपाईको सिआइएको कित्तामा उभिएको हो। उभिएको मात्रै होइन कि यो यसले इन्डो पेसिफिक सैन्य रणनीतिमा पनि हस्ताक्षर गरेको छ। यसले एमसिसी पनि अनुमोदन गरेको छ। यसले भित्रभित्र एसपीपी सम्झौता पनि गरेको छ।
त्यो त चाहिँ मन्त्री स्तरीय उसबाट चाहिँ निर्णय हुन मात्रै अड्किएको हो। सम्झौता यसले गरिसकेको छ र यो गिरोहले अब सधैँभरि चर्चा हुन्छ काठमाडौँका धेरै गुम्बाहरूमा अमेरिकी हतियार ल्याएर पनि स्टोर गरेको छ, राखेको छ हैन। मुस्ताङमा अमेरिकन क्याम्प राखेर चाहिँ चीन विरुद्ध सारा सुराकी गर्ने छुट दिएको छ, सबै गरेको छ हैन। तिब्बतीहरूलाई बारम्बार चीनका विरुद्धमा तिब्बतको स्वतन्त्रताको पक्षमा कार्यक्रम गरेर दिइरहेको छ। त्यो सबै हामीले देखेका छौँ। अब अहिले यो भूराजनीति युक्रेन द्वन्द्वपछि जो बदलिने भूराजनीति, यो बदलिएको सन्दर्भमा रुसी प्रस्ताव आएको छ हैन। हामीले बुझ्ने त्यसै गरी हो। पहिलो कुरो त एउटा मित्र देश हो, दौत्य सम्बन्ध कायम भएको देश, उसले प्रस्ताव पठाउन सक्छ, त्यो नाजायज कुरो केही पनि भएन। दोस्रो चाहिँ तपाईँको अहिले दोहोऱ्याएर जो पठायो त्यो मलाई लाग्छ यिनीहरू नाङ्गो रूपमा जसरी नेटोको पक्षमा उभिए र एउटालाई चाहिँ बाउ मान्ने अर्कालाई चाहिँ शत्रु मान्ने चाहिँ तपाईँको मनोविज्ञान जो देखाइरहेछन् नि, यसलाई दिएको चुनौती पनि हो यो, मैले त्यसरी बुझ्छु, जो दोहोऱ्याएर पठाइयो। नत्र पनि एकचोटि प्रस्ताव पठाइसकेर कसैले चासो राख्दैन भनेपछि त्यो छोडिदिन्छ मान्छेले। जस्तो मैले 9 वर्ष अगाडि एउटा अन्तर्वार्ता पठाएको थिएँ, त्यस बेलाका रुसी राजदूतको, उनले एउटा अन्तर्वार्ता दिएका थिए, नयाँ पत्रिका भन्ने एउटा पत्रिकामा, दैनिक पत्रिकामा अन्तर्वार्ता दिएका थिए। त्यसमा उनले स्पष्ट रूपमा असन्तुष्टि व्यक्त गरेका थिए हैन। हामीले बारम्बार नेपालको हाइड्रोमा लगानी गर्ने कुरा गऱ्यौँ हैन, तर नेपालले कहिले चासो दिएन, कहिले हाम्रो जवाब दिएन, रेस्पोन्स गरेन। अब उनले नै नेपालमा चाहिँ रुसका महत्त्वपूर्ण व्यक्तिहरूको भ्रमण, सायद सङ्केत पुटिनको भ्रमणतिर थियो, पुटिनको भ्रमण र नेपालबाट यहाँका राष्ट्र प्रमुखहरूको रुस भ्रमणको निम्ति पनि मैले प्रस्ताव राखेँ, तर कसैले त्यो चाहिँ रेस्पोन्स गरेन, जवाब पनि दिएन, हाँ पनि भनेन, ना पनि भनेन हैन। यस्तो अवस्था, एउटा अपमानित अवस्था हामीले भोगिरहेका छौँ। यो कुरो 9 वर्ष अगाडि उनले अन्तर्वार्ता दिएका थिए र त्यसको एउटा चाहिँ कपी मसँग अहिले पनि छ। तर त्यो बेला रुसले चाहिँ औपचारिक रूपमा, विधिवत रूपमा अहिले जो गर्यो नि, लिखित रूपमा त ल्याएन अथवा त त्यो दोहोऱ्याएन, किन विश्वको भूराजनीति पनि त्यस्तो थिएन। र अब त्यसरी चाहिँ तपाईँको अगाडि बढ्ने अवस्थामा पनि रुस थिएन 9 वर्ष अगाडि भनेपछि। झनै चाहिँ तपाईँको 14 को कुरा हो हैन, जो क्रिमिया घटना घट्यो त्यही वरिपरिको कुरा हो। तर अहिले दोहोऱ्याएर पठायो हैन, किन रुसको पुनरोदय भइसकेको छ। अब मिलिटरी सामरिक शक्तिका कोणबाट हेर्ने हो भने ऊ नेटोभन्दा बलियो शक्ति हो भन्ने देखिसकेको छ हैन, किन नेटो फ्रन्टमा आउन सकेन। त्यसमाथि चाहिँ तपाईँको उसको एलाई जो छ नि, अघोषित एलाई, जस्तो चीन भयो, इरान भयो, उत्तर कोरिया, भेनेजुएला, सिरिया आदि इत्यादि देशहरू, र त्यसमा पनि अहिले पश्चिमाहरूले रुसमाथि लगाएको प्रतिबन्धको कोणबाट हेर्ने हो भने रुसको पक्षमा त झन्डै चाहिँ जस्तो ल्याटिन अमेरिका, अफ्रिका, सिङ्गा 2टा महादेश र एसियाका चाहिँ तपाईँको 95% देशहरू। त यो अवस्थामा एउटा शक्ति राष्ट्रको रूपमा खुट्टा टेकिसकेपछि पठाएको प्रस्ताव हो, नम्बर 1। दोस्रो, यो प्रस्ताव कहाँबाट आइरहेछ भन्छ भने नेपालको भूराजनीतिमा अमेरिकनहरूले जे गर्न खोजिरहेका छन् त्यो कोणबाट आएको छ, कसरी गर्छौ भन्ने कोणबाट आएको छ। किन यिनले रेस्पोन्स नगर्ने कारण के हो? त्यो कारण के हुन्छ भने जस्तो 4 वर्ष अगाडि, 4 वर्ष अगाडि हो, इन्डियामा वार्षिक रूपमा हुने एउटा रायसिना डायलग भन्ने एउटा संवाद कार्यक्रम हुन्छ, 100 देशका प्रतिनिधि बोलाएर प्रत्येक वर्ष हुन्छ इन्डियामा। त्यो रायसिना डायलगमा अहिलेका विदेश मन्त्री, जो त्यसबेला पनि विदेश मन्त्री थिए, ल्याब्रोभ, उनले भनेका छन् एमसीसी, यो चाहिँ नेपालकै नाम छ एमसी, नेपालमा जो एमसीसी अमेरिकाले ल्याउन खोजिरहेछ त्यो चीनलाई घेर्ने रणनीतिको एउटा हिस्सा हो, उनले स्पष्ट शब्दमा भनेका थिए। रायसिना डायलगमा चीन विरोधी रणनीति हो, त्यो कुनै विकासको कार्यक्रम होइन भन्ने उनले स्पष्ट रूपमा भनेका थिए, नम्बर 1 हैन। त्यो त बुझाइ त दुनियाँले सबैले बुझ्या छ। दोस्रो चाहिँ एमसीसी सम्झौतामा जस्ता प्रावधान छन् त्यो प्रावधानले पनि नेपाललाई अमेरिकाले एउटा क्याम्प बनाउन खोजेको छ भन्ने कुरा लाटाले पनि बुझ्छ, दिमाग राम्रो भएको सबैले बुझ्छ। किन भन्छ भने त्यहाँ चाहिँ पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल एउटा विशाल, झन्डै नेपालको पुरै क्षेत्रफल ओगटेको छ हैन। ट्रान्समिसन लाइन बनाउन आउने कम्पनीलाई पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्मको भूगोलसँग के मतलब, पहिलो कुरा। दोस्रो कुरो चाहिँ काठमाडौँ लप्सीफेदीदेखि लिएर बुटोलतिर झार्ने ट्रान्समिसन लाइनको निम्ति हैन, त्यो लाइनको निम्ति उसले जो सडक सञ्जालको कुरा गरेको चाहिँ रणनीतिक सडक सञ्जाल, त्यो पनि ट्याक्स आफै उठाउने,
दर रेट आफै निर्धारण गर्ने हैन, कोष आफै परिचालन गर्ने हैन, सारा आफ्नो कन्ट्रोलमा लिएर हैन, सडक सञ्जालको कुरा गरेको छ। त्यसपछि जमिन अधिग्रहण, अब अमेरिकाको चाहिँ रोजगारीको कुरा गरेको छ, अमेरिकाको उत्पादनको कुरा गरेको छ। अनि त्यो प्रोजेक्टभित्र चाहिँ के भइरहेछ नेपालले चाहिँ हेर्न पाउँदैन, लिखित स्वीकृति नलिकन नेपाल चाहिँ त्यहाँभित्र, नेपालको राज्य पक्ष चाहिँ त्यहाँभित्र पस्न पाउँदैन पनि भनेको छ। धेरै प्रावधान छन्। त्यसकारणले उसले एउटा गोप्य एउटा शिविर बनाउन खोज्दैछ नेपाललाई, एमसीसीको नामबाट गोप्य शिविर हैन, जुन शिविरभित्रका आकर्षक आँखा। अब उसको रेलले के गर्छ, उसको रेलले त्यो छिचोल्छ हैन। अमेरिकनले यहाँ रोक्न लगाइरहेछ हैन। जस्तो चाहिँ पहाडी चाहिँ मार्गमा मेचीदेखि महाकाली अहिले विद्युतीय रेल गयो भने त उसको त्यो सेक्रेट एरिया चाहिँ तोडिन्छ त्यहाँ हैन, त्यो त भङ्ग हुन्छ हैन। त्यसकारण जस्तो उसले अरू थुप्रै जो प्रस्ताव ल्याएको छ नि, पोखरादेखि उसको चाहिँ रिडीतिरको सडकको कुरा ल्याएको छ, अथवा चाहिँ अरू विकासका काम छन्। त्यति मात्रै होइन, यिनीहरूले आफैले सम्झौता गरेको, यिनले गरेको बीआरआईसँग भएका सम्झौता गरेपछि लगत्तै किन सबै रोकेका छन्? एउटा प्रस्ताव अगाडि बढाएको छैन, एउटा पनि अगाडि बढाएको छैन। सम्झौता झन्डै 1 दर्जन चाहिँ गरे, तर काम एउटा पनि अगाडि बढेन। किन अगाडि बढेन भन्छ भने अमेरिकनले रोक्न लगायो। अमेरिकनले किन रोक्न लगायो त भन्छ भने अब चीनसँग भएका सम्झौताहरू अगाडि बढ्ने हो भने उसले बनाउने गोप्य ठाउँ नै रहन्न हैन। जस्तो चिनिया रेलको कुरा छ, चिनिया चाहिँ सडकहरूका कुरा छ, जस्तो माथि तिब्बतदेखि लिएर तराईसम्म जोड्ने 3टा हाइवेको कुरा छ हैन। अरू ठाउँमा विकासका कुराहरू छन्। यो भयो भने त उसले जुन एरियालाई क्याप्चर गर्न खोजिरहेछ नि, त्यहाँ त रुसको पनि उपस्थिति हुन्छ, चीनको पनि उपस्थिति हुन्छ, अथवा चाहिँ तपाईको इन्डियाको पनि होला अरू प्रोजेक्टमा। त यसले एमसीसीको समग्र योजना तुहिने भयो हैन। त्यसकारणले रुसी प्रस्तावलाई यिनले रोकिरहेछन्। अमेरिकन योजना सबै तुहिने भयो, त्यसकारणले रोकिरहेछन्। अब यो कति दिन रोक्ने हैन। जस्तो रुसको प्रस्ताव, ल कि त चाहिँ हस्तक्षेप गर्दै आएको देश भए शङ्का उपशङ्का एकछिन, ल इन्डियाको यस्तै प्रस्ताव भइदिए भए ल भोलि यही चिजलाई समातेर कतै केही गर्छ कि, त्यो एउटा छलफलको कुरा हुन सक्थ्यो हैन। अमेरिकन प्रस्ताव भए हुन सक्थ्यो, युरोपियन भए हुन सक्थ्यो। त्यति मात्रै होइन, अब एउटा ठुलो शक्तिको रूपमा आयो हैन, एउटा छिमेकी देश पनि हो। चीनकै प्रस्ताव भए पनि ठिक छ, त्यो भोलि इन्डिया चिढिन्छ कि अथवा चाहिँ त्यसबाट केही समस्या आउँछ कि, ल त्यो कोणबाट पनि एउटा बहस गर्न सकिन्थ्यो होला। रुसको प्रस्ताव रोक्नुपर्ने कारण केही पनि देखिँदैन। यो विशुद्ध अमेरिकन दबाब हो र इन्डियन दबाब पनि हो। किन भन्छ भने हाइड्रोमा लगानी गर्ने कुरा हैन, हाइड्रोमा लगानी गर्ने कुरा र हाइड्रो पावर स्टेसन निर्माण गर्ने जो कुरा छ नि, यो दुईटा कुरा सिधै इन्डियाको स्वार्थसँग चाहिँ तपाईको जो बाँचिएको छ। त्यसकारणले गर्दाखेरि अब यो रोक्दा नतिजा के हुन्छ? ठिक छ, यिनले अहिले आजका दिनसम्म विश्वको जो परिस्थिति छ, त्यो परिस्थिति यस्तै रहँदासम्म 2 महिना 4 महिना 5 महिना 7 महिना त टाल्लान् हैन। परिस्थिति सधैँ यस्तै त रहँदैन। त्यसपछि के हैन? त्यसपछि यिनले बेहोर्ने नतिजा के? कसरी पनि छोड्दैन हैन। एउटा मित्र दौत्य सम्बन्ध न उसले के बिगारेको छ, बिगारेको मात्रै होइन कि हामीले के सोध्नु पर्यो सबैले भन्छ भने, ल पञ्चायत कालमा राष्ट्रिय चाहिँ उद्योग धन्दाहरू बनाइदिने देशको हुन्, त्यही रुस र चीन होइन। यिनको अमेरिकाले कतिवटा उद्योग बनाइदियो, त्यो जवाब माग्नु पर्यो। अब यिनको अमेरिकाले कतिवटा नेपालमा उद्योग बनाइदियो, अमेरिकाले भएका उद्योग सबै बेचाएर स्वाहा पारिदियो हैन। इन्डियाले चाहिँ भएका उद्योग सबै बेचाएर स्वाहा पारिदियो। जो 3 दर्जन उद्योग बेचे यिनले निजीकरणको नाममा, त्यो त टोटली पूर्ण रूपमा रुसले चीनले बनाएको उद्योगहरू हुन् हैन। जनकपुर चौर कारखानादेखि लिएर बाँसबारीसम्म भिरुटी काज कारखाना, सिमेन्ट कारखाना, धागो कारखाना हैन, जम्मै त उनले बनाएका कारखानाहरू हुन्। भनेपछि उनीहरूले नेपालको आर्थिक ढाँचालाई चाहिँ खडा गर्नको निम्ति हैन अद्वितीय योगदान दिएका छन्, सहयोग गरेका छन्। त्यस्तो देश हो रुस हैन, बिना स्वार्थ पूर्व पश्चिम महान राजमार्गदेखि लिएर हैन बिना स्वार्थ त्यसरी योगदान दिएको देश हो रुस। अनि त्यो देशको प्रस्तावलाई सिआइएको भत्ता खाएको भरमा हैन, सिआइएको तर्फ खाएको भरमा जुन देशले नेपालको भूराजनीति यस्तो गराइरहेछ हैन, जाति भाषा क्षेत्रको नाममा नेपाल भाँडिरहेछ, अनि त्यो देशको निर्देशनमा आदेशमा एउटा मित्र देशको प्रस्ताव कति दिन रोक्ने? यो यिनको क्षमताले बुताली भ्याउने कुरा होइन। मलाई लाग्छ यिनले एउटा ठुलो विध्वंस निम्ति आइरहेछन्, आफ्नो विध्वंस नेपालभित्र। किन भन्छ भने मान्छेले भोलि परिस्थिति उल्ट्यो भने छोड्दैन, कुनै हालतमा छोड्दैन
हैन। यस्तो चाहिँ नाङ्गो दलाली गर्दा, नाङ्गो अपराध गर्दा र हाम्रो कोणबाट नाङ्गो देशद्रोह गर्दा छोड्दैन आफ्नो शक्ति चाहिँ एउटा परिस्थिति। जस्तो युक्रेनलाई रुसले छोडेन नि त, जब सक्ने भयो त्यसपछि छोडेन, नसक्ने हुँदासम्म त चाल गरेन। मिन्स्क सम्झौता भन्यो हैन, अनि 2022 मा पनि अर्को सम्झौता भएको छ युद्ध टुङ्ग्याउने भनेर, अथवा चाहिँ विरोध गर्यो। 2007 मै पुतिनले यो सबै कुरो उठाएको थिए। यिनले चाहिँ अमेरिकन र युरोपियनले जो अत्याचार गरिरहेको थिए नि एउटा चाहिँ द्वन्द्व बढाउनुको निम्ति, उनले 2007 को मिन्स्क चाहिँ तपाईको बैठकमा हैन उनको भाषण अहिले प्रसिद्ध छ, त्यही उनले यो नतिजा आउँछ भने उनले त्यही बेला भनेको थिए। तर सामर्थ्य थिएन र प्रतिक्रिया मात्रै दिए हैन। जब सामर्थ्य जुट्यो, तयारी गरे अनि हात हाले र भोलि यहाँ पनि हात हाल्छ, अर्काले पनि यहाँ हात हाल्छ। त्यसकारणले हामीले यो दलाल कित्ता, जो अपराधी कित्ता, CIA को हन्डी खाने जो कित्ता छ नि, दूतावासको पेरोलमा बसेको यो अपराधी जत्थालाई सबैले सोध्नु पर्यो कि रुसी प्रस्तावमा गलत कुरा के छन् र त्यो जवाफ नदिने कारण के हैन। किन भन्छ भने यसले हाम्रो भूराजनीति झन्झन गिजोल्दैछ। यो त नेपालको कुरा भने बाहिरबाट चाहिँ तटस्थ भन्ने, असंलग्न भन्ने, अनि भित्र काम गर्ने एउटा साम्राज्यवादी शक्तिको हैन, उसका एजेन्टको रूपमा, सुराकीको रूपमा काम गर्ने र अर्को देशको विरुद्धमा चाहिँ तपाईको जाइ लाग्ने हैन। यो चरित्र अब धेरै चल्ने हालत पनि छैन। नेपालीहरू जाग्नु पर्यो, सोध्नु पर्यो र के भन्नु पनि पर्यो भन्छ भने साँच्चै इतिहासदेखि हेर्ने हो भने है, हाम्रो देशको भूराजनीति गिजोल्ने र नगिजोल्ने हैन, हाम्रो निम्ति निस्वार्थ तपाईको एउटा सहयोग गर्ने, योगदान गर्ने र शर्तसहित व्यापारको निम्ति यहाँ आउने, यिनी शक्तिहरू छुट्याउनु पर्यो। इन्डो पश्चिमा शक्ति नेपालको हितमा कहिले पनि काम गरिरहेका छन्। यो 100% बकवास हो है। होला उनले व्यापारमा इन्डियाले त के गरिरहेछ, इन्डियाको त लुट मात्रै हो, इन्डियाको त लुट मात्रै हो। जो पश्चिममा आएका छन् त्यो पनि फाइदाको निम्ति आएका छन् हैन। जस्तो व्यापार गर्न आएका छन्, लुट्न आएका छन् हैन, अथवा बढीमा चाहिँ लगानी जहाँ गरेका छन् त्यो पनि नाफाका निम्ति गरेका छन्, सबै गरेका छन्। तर रुस र चीन मात्रै हो हैन आफ्नो तर्फबाट निशर्त निशुल्क त्यत्रो योगदान गरेका हैन। जन्नै भन्यो नि पञ्चायत कालमा 45 भन्दा बढी वस्तुमा आत्मनिर्भर थियो, सारा कृषि निर्यात गर्थ्यो, धान चामल कम्पनी थियो पञ्चायत कालमा, त्यहीबाट निर्यात गर्थ्यो। त्यस्तो देशलाई त्यहाँसम्म खुट्टा टेक्ने त चीन र रुसले नै बनाएको हो, उद्योगहरू खडा गरिदिएर। र तिनी उद्योगको वरिपरि लाखौं मान्छे रोजगार थियो हैन। जस्तो धागो उद्योगका वरिपरि चाहिँ यत्रो कपास खेती हुन्थ्यो नेपालभरि हैन, कपास खेतीमा मान्छे थियो, त्यहाँबाट धागो बन्थ्यो हैन। सनपाट यत्रो उत्पादन हुन्थ्यो तपाईको मेची र कोशी अञ्चलमा, झन्नै चाहिँ तपाईको 35,000 परिवार त प्रत्यक्ष सनपाटको उत्पादनमा थिए। त्यो चाहिँ तपाईको के रे चाहिँ जुट मिललाई केन्द्रबिन्दु बनाएर हैन सनपाटमा थियो। अब त्यस्तै गरेर चाहिँ तपाईको विभिन्न क्षेत्रमा अब छाला जुत्ता मैले आफूले थाहा छ यति मान्छेहरू छाला संग्रहणको व्यापार गर्थे नि, त्यो बाँसबारी छाला जुत्ता कारखाना हुँदासम्म यति मान्छे चाहिँ छाला संग्रहणमा थिए। नेपालका करोडौंको व्यापार हुन्थ्यो, अरबौंको व्यापार हुन्थ्यो। त्यो मान्छेहरूको सबै ध्वस्त बनाउन लगाए, अमेरिकन, युरोपियन र इन्डियनहरूले बनाउन लगाए र नेपाल आज यस्तो भयो। त्यसकारणले नेपालको हकमा कुन देशले के भूमिका खेल्यो त्यो पनि अब हामीले बुझ्नुपर्ने बेला आयो। किन चाहिँ यो ध्रुवीकरणमा हाम्रो देश झन्झन अप्ठ्यारोमा यिनले पार्दै गए हैन। झन्झन चाहिँ विस्फोटक चाहिँ चरणतिर यिनले घिसार्दै देशलाई लगिरहेका छन्। त्यसकारणले यो दलाल जो जत्था छ हैन, CIA र चाहिँ तपाईको इन्डियनहरूको चाहिँ तपाईको पेरोलमा बसेको जो उनको कर्मचारी तन्त्र छ, यसका विरुद्धमा जाग्न सकेन भने नेपाललाई यिनले अन्तर्राष्ट्रिय द्वन्द्वमा सिधा फसाउनु पनि बेर छैन। अब सिधै नेपाल एउटा मुठभेड र भिडन्तको थलो हुन पनि बेर छैन। यसको विरुद्धमा हामी सबैले आवाज उठाउँ र यिनको अधिकतम भण्डाफोर गरौँ। भण्डाफोरले पनि धेरै काम गर्छ। यिनी CIA, युरोपियन युनियन र इन्डियनहरूले तलबमा पालेका कर्मचारी हुन्, उनको कर्मचारी तन्त्र हो हैन, नेपालको मान्छे होइन। यो नेपालको मान्छे होइन। यो स्पष्ट रूपमा हामीले आम जनता बीचमा लैजानुपर्छ ताकि यिनीहरू कमजोर हुन् र देशलाई अरू बर्बाद पार्ने एउटा चाल यिनको चाहिँ सफल नहोस्। त्यसको निम्ति हामी सबै चाहिँ यो मुद्दा अलि व्यापक रूपमा उठाउनुपर्छ भन्ने मेरो सबैसँग अनुरोध छ।